नमस्कार, आज अलिकति ढिला आएँ, त्यसको लागि एकदमै क्षमा चाहन्छु। कारणवश यहाँ एउटा अर्कै कार्यक्रम भएकोले म अलिक ढिला आएको है, अन्यथा नसोच्नु होला, म एकदम ढिला आएँ। तपाईँहरू पर्खिराख्नु भएको होला हो, जो जसले पर्खिनु भएको छ एकदमै क्षमा माग्न चाहन्छु अलिकति ढिला भएको होला। भोलि चाहिँ ठिक 5 बजी नै आउनेछु, अर्को अबदेखि जहिले नै 5 बजी आउँछु, आजको लागि चाहिँ माफ दिनु होला है, ढिला भएछ। तपाईँसँग गफ गरौँला भनेर म नै हतारेर हतारेर आएको, यहाँ त्यस्तै प्राविधिक मिस्टेक भन्नु कि अर्जेन्ट कार्यक्रम गर्नै पर्ने कार्यक्रम भएको कारणले गर्दा म अलिकति ढिला भएँ, त्यसको लागि एकदम क्षमा चाहन्छु। फेरि पनि दुई हात जोडेर माफी पनि माग्छु, नमस्कार पनि गर्छु। यो नमस्कार, हामी नेपाली समाजको नमस्कार अहिले यति राम्रो राम्रो चिज भन्ने संसारले थाहा पाइरहेछ कि हात मिलाउने अङ्कल महा गर्ने देशहरूमा पनि अहिले सबैले नमस्कार गर्न थालेछ। नेपाल नचिन्ने मान्छे पनि नमस्कारको कारणले गर्दा नि अझ धेरै चिने जस्तो लागिरहेछ मलाई चाहिँ। तपाईँलाई कस्तो लागिरहेछ थाहा छैन, मलाई मसँग कुरा गर्छ भने पर्खेर बसिरहनु भएको छ भने नम्बर याद छैन भने म एकचोटि नम्बर भनिदिन्छु है, 01 59 05 761, एउटा 01 59 07 562, अर्को हाम्रो स्क्रिनमा पनि आइरहेछ, तपाईँलाई त याद छ होला, हेरिरहनु भयो होला। त्यो दुइटा मध्ये जुनमा कल गर्नुभयो पनि हुन्छ मसँग कुरा गर्नलाई। धेरै बेर पर्खिनु पऱ्यो भनेर आत्तिर त जानु भएको छैन नि, जानु भएको भए पनि अब आउनुहोस् है त, अब कुरा गर्नुपर्छ। हामी कुरा नगरी कसरी टाइम पास गर्नु होइन, हो कि? र भन्नुहोस् त, हिजो अस्ति पनि भने तपाईँले सुनिसक्नु भयो, बुझिसक्नु भयो के गर्नुपर्छ, हात धुनुपर्छ, त्यो चिज त सबै बुझिहाल्नु भयो। मलाई आज भन्न मन लागेको चिज चाहिँ राहत। राहत कस्तो कस्तो मान्छेले पाउने त, यो चिज धेरै मान्छे कन्फ्युजमा हुनसक्छ र कसले कसले नपाउने। मैले बुझे अनुसार, मैले भर्खरै एकजना सरकारी प्रतिनिधिसँग गफ गरे अनुसार, मैले बुझे अनुसार अर्थ मन्त्रालयले नै एउटा मतलब सेड्युल बनाएर पठाएको छ अरे, दैनिक ज्यालारी गर्ने, जस्तै बिहान मकै बिहानदेखि बेलुकासम्म मकै पोलेर बेच्ने, ठेलागाडामा केही बेच्नेहरू, गाडीमा लोड अनलोड गर्नेहरू, अर्का कसैको पसलमा बस्न जानेहरू, जसको दैनिक ज्यालाको रूपमा काम हुन्छ तिनीहरूलाई चाहिँ पाउने। तर कस्तो भने त्यो पाउनलाई पनि जुन घरमा बसेको घरबेटीको सिफारिस र नागरिकताको कपी चाहिँ अनिवार्य रूपमा चाहिन्छ अरे है, याद गर्नुहोस्। तपाईँले जो जसले राहत लिनुपर्ने हुनुहुन्छ, जो जो नागरिकताको कपी वडाबाट दिने राहतको लागि है, नागरिकताको कपी र घरबेटीको सिफारिस, यदि श्रीमती परिवारमा कुनै पनि सरकारी कर्मचारी छ भने चाहिँ पाउनुहुन्न अरे, चाहे पुलिसमा जागिरी होस्, चाहे आर्मीमा जागिरी होस्, चाहे सरकारी अफिस कुनैमा, ठुलोदेखि तल्लो तहसम्मको सरकारी जागिरी हुनुहुन्छ भने पनि राहत पाउनुहुन्न तपाईँले, किनभने सरकारी कर्मचारीहरूलाई राहत दिने नियम बनाउनु भएको छैन सरकारले। त्यो कारणले तपाईँले राम्रो बुझ्नुपर्ने कुरा चाहिँ, सपोज चारजना पाँचजनाको परिवारमा एकजना चाहिँ एकदमै मतलब ज्याला मजदुरी गर्ने श्रीमान सरकारी अफिस, तर श्रीमती चाहिँ बिहान दिउँसो गरेर मकै पोल्न जाने, हामीले किन पाएन भन्ने कुरा पनि सोच्नु भएन। यति बुझ्नुहोस् तपाईँले, यताउति बुझ्नुभन्दा पनि जसलाई आवश्यक छ, ज्याला मजदुरी नै गर्ने भए पनि त्यो मान्छेलाईसँग पनि सम्पन्न हुने हुनसक्छ, त्यो सम्पन्न मान्छेहरूलाई नलिइदिनुहोस्। बुझेर आफै बुझेर पनि जसलाई चाहिने सबैजना बाँच्न पाउन्, मात्र सबैजना बाँच्न पाउन्, एकछिनको दुई त्यतिसमा थोरै चिजमा लोभ नगरौँ। अहिले भनेको त हामी सबै मिलेर बाँच्ने समय हो, कसरी हुन्छ सबैलाई राहत मिलोस् मलाई चाहिँ त्यस्तो लाग्छ। अनि राहतमा चाहिँ मैले बुझेअनुसार है, मैले बुझेअनुसार हाम्रो अर्थ मन्त्रालयबाट दिएको विकल्प त्यो अनुसार, मैले बुझेको अनुसार 1 बोरा चामल 30 किलोको, 2 किलो चिनी, 2 किलो दाल, 1 प्याकेट तेल, 2 प्याकेट साबुन, यसमा के छुटेको हुनसक्छ मैले थाहा भएको चाहिँ यति हो। यति पाइरहेछ अरे, मान्छेले हल्ला गरिरहेछ, 30 किलो भनेर 3 किलो दियो, यताउति 10 हल्ला, तर पाउने वडाबाट दिने वडाहरूले ठाउँ ठाउँको वडाहरूले दिने चाहिँ 30 किलो चामलको 1 बोरा, 2 किलो दाल, 2 किलो चिनी, 2 प्याकेट नुन अनि 2 साबुन, यति पाइन्छ अरे। यति भयो भने त कमसेकम मान्छेलाई अलिकति 8-10 दिन, धेरै परिवारै भयो भने 8-10 दिनलाई गुजारा चल्छ। अनि मान्छेहरू जो पनि गरेर एक किलो यसरी झुन्ड्याएर लगेर उसलाई दिने गर्नुभन्दा समन्वय गरेर दिनुभयो अझ राम्रो हुन्छ जस्तो लाग्छ। यसरी अरूभन्दा पनि राहतलाई मिसयुज नगरौँ, राहत मिसयुज नगरौँ, जसले चाहिने त्यसले युज गरौँ। यति बेलामा पार्टी त दुश्मन त म मित्र भन्नेतिर पनि नजाउँ, सबैजना हामी एक भएर राहतको सही सदुपयोग गरौँ भन्न चाहन्छु म। अनि
अरू कुरा अरू मान्छेहरू आत्तिएर एकदमै धेरै स्टक राख्ने काम पनि नगरौँ, किनभने सामानै डेट एक्सपायर हुने गरी सामान किन्ने, पसलमा सामान नपाउने, त्यो पनि भइरहेछ, त्यस्तो पनि नहोस्। जे होस् यति बुझ्नुहोस्, जसरी हामी पहिला पनि सङ्कटको बेलामा भुइँचालोको बेलामा कति मिलेर बसेका छौँ, कुनै त्यति बेला कुनै पार्टी, कुनै जात, कुनै धर्म, कुनै केही थिएन। अहिले पनि त्यति बेला बाहिर बस्नु पर्थ्यो, अहिले घरमा बस्न पाइरहेछौँ हामी। हुरी हावा बतासको पिर छैन अहिले, त्यति बेला त हुरी आउँदा पनि टेन्सन त्यस्तो थियो। त्यो कारणले त्यो बेला जसरी मिलेर बस्नु भएको थियो, अहिले पनि सबै मिलेर कुनै जात धर्म के भन्छ लिङ्ग केही पनि नछुट्याइकन राजनीति पार्टी, तँ यो पार्टी, तँ यो पार्टी, तँ यो जा यो जातको, तँ तल्लो जात, तँ माथिल्लो जात, यतातिर के पनि नलागिकन सबैले राहत पाऊँ, सबैले मजाले खान पाऊँ, सबै भोक कसैलाई पनि भोकमरीमा बस्नु नपरोस्, कसैले दुःख नपाओस्, यही भन्न चाहन्छु। अनि अर्को कुरा, अब त्यो कोरोना कुरा त मैले भनिरहेको छु, दिनदिनै भनिरहेको छु, हात धुने, सफा सुग्घर गर्ने, यो सबै कुरा भनिरहेको छु। अर्को कुरा, अघि मैले भने जस्तै कोही मान्छेसँग पनि अङ्कमाल गर्ने र हात मिलाउने काम चाहिँ गर्दै नगर्नु होला। र अर्को कुरा, पसलहरू जाँदा पनि एकदमै त्यहाँ धेरै मान्छे छ भने पनि हतारेर किन्न नजानुहोस्, एकदम दुरीमा राखेर पालै पालो किन्नुहोस्। र अहिले पैसाबाट पनि एकदमै सर्छ, पैसामा पनि 8-9 घन्टा किटाणु बस्छ भन्ने हल्ला आइरहेछ। त्यो कारणले गर्दा मिल्छ भने कसरी मिल्छ त्यो पैसालाई, अब पसलले साउलिया त पैसा नलिऊ भन्न सक्दैनौँ हामी। त्यो कसरी मतलब सेनिटाइज युज गर्ने हो कि त्यो पैसा अलि पछि लिने, ठ्याक्क पैसा मिलाएर 500 दिने, 100 दिने, त्यसरी दिएर मिल्छ कि कसरी मिल्छ, पैसाले पनि सर्छ भने धेरै कुराहरू आइरहेछ, यसलाई पनि म्यानेज गर्नु होला भन्दै आजको कार्यक्रम यति धेरै बोल्यो, सुरुमा कति बोल्यो भन्ने भइरहेको होला, बोल्ने नै कार्यक्रम, म बोल्नै आएको हजुरहरूसँग होइन, त्यो कारणले गर्दा बोलिरहेको छु। हात मजाले धुनुहोस्, सफासुग्घर बस्नुहोस्, घर परिवारसँग मजाले, यो चिज एउटा मैले हिजो अस्ति पनि भनिरहेको छु, घर परिवारलाई समय दिने टाइम हो यो, घर परिवारसँग मिलेर बस्ने समय हो यो। किनभने जहिले पनि मेरो श्रीमानले मलाई टाइमै दिएन, खालि अफिस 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 भन्छन् नि श्रीमतीहरूले, अहिले त ढुक्क होला नि त्यस्तो श्रीमतीहरूलाई पनि, श्रीमान घरमै बस्दै छ, म अब 12-13 दिन भयो आज घरमै बसिराख्नु भएको छ, श्रीमान श्रीमती परिवार मिलेर बस्न पाएछ, गफ गर्न पाएछ, कति रमाइलो भइरहेको छ होइन। तर यो रमाइलो पनि एकदम सुरक्षितका साथ, एकदम सुरक्षित, तपाईँको श्रीमान 1-2 हप्ता अगाडि विदेशबाट आउनु भएको छ भने, तपाईँको छोराछोरी कोही विदेशबाट आउनु भएको छ भने नलुकाउनुहोस्, लुकाएर के पनि झन् नराम्रो हुन्छ, सारा परिवारलाई फैलिन्छ, नलुकाउनुहोस्। कोही विदेशबाट आएको छ भने एकदम नहिचकिचाइकन चेकअप गराउनुहोस्, मलाई भएको छैन भनेर नबस्नु होला, जे पनि हुनसक्छ, यो रोग एकदमै डरलाग्दो छ, एकदमै डरलाग्दो छ, 1-2, 2-4, 4-8 हुँदै सर्ने तपाईँले देखिरहनु भएको छ अमेरिका जस्तो राष्ट्रमा कस्तो भइरहेछ। त्यो कारणले गर्दा हामी अझ पनि धेरैजना मान्छे विदेशबाट आएको भन्नै डराउँछ अहिले, यसलाई चेक गराउँछ, यसलाई कोरोना लाग्यो भन्ला भनेर, त्यो चिज पटक्कै नगरिदिनु होला, प्लिज प्लिज भन्न चाहन्छु। कोही पनि विदेशबाट आएको थाहा मात्र भयो भने पनि एकचोटि चेकअप गराउनुहोस्, चेकअप गराएर के बिग्रिन्छ र, हुन्छ नै भन्ने छैन नि, चेकअप गराएपछि झन् ढुक्क भयो होइन र। त्यो कारणले गर्दा एकदम चेकअप गराउनुहोस्, ढुक्क भएर बस्नुहोस्, त्यो त एकदमै हामीले एकदमै सोच्नुपर्ने, किन मान्छे त म विदेशबाट आएको भनेर पछि यसलाई कोरोना लागेको छ, कोरोना सार्छ भन्छ भनेर विदेशबाट आएको पनि लुकाउँछन्, अझ मान्छेले चेकअप गर्नलाई सरकारी निकायबाट थाहा पाएर कहीँबाट गरेको भने झन् भाग्छन् लुक्छन् भन्ने हल्लाहरू आइरहेको छ। यस्तो चिज चाहिँ प्लिज, यस्तो चिज चाहिँ नगरिदिनुहोस् हो, तपाईँले गर्दा तपाईँ मात्र होइन, तपाईँको परिवार, तपाईँको समाज सारा रोगी हुनसक्छ, नहोस् भगवान्को कृपाले कसैलाई पनि नहोस्। चेक गरेर त भइहाल्ने होइन नि, चेक गरेर भइहाल्ने होइन, रिपोर्टमा भयो कोरोना भयो नि भन्ने आउने त होइन नि, आफू पनि ढुक्कका साथ यो क्वारेन्टाइनमा बस्दा पनि ढुक्कका साथ बस्न पाइन्छ नि। त्यो कारणले गर्दा ढुक्क भएर बस्नुहोस्, चेक गर्नुहोस्। कोही आउनु भएको जस्तो कलमा, हेलो, नम्बर कन्फ्युज हुनुहुन्छ भने नम्बर एकचोटि याद गर्नु होला है, 01590057 61 र 01590057 62, यो दुईवटा नम्बर छ, यो दुईवटा नम्बर स्क्रिनमा पनि आएको आएछ, तपाईँले फोन गर्नुभयो पनि हुन्छ। आज म ढिला भएको भएर रिसाउनु भएको जस्तो लाग्यो मलाई, कसरी पनि फोन गर्नु भयो जस्तो लाग्यो मलाई, हो तपाईँले म ढिला आएँ भनेर रिसाउनु भएको हो, नरिसाउनु होला है, त्यस्तै कारण परेर त्यस्तै परिस्थितिले गर्दा ढिला भएको हो म, भोलिदेखि ढिला हुँदिनँ, भोलिदेखि 5 बजेमा आउँछु है। हेलो, होइन रहेछ लाइन, अनि
अनि मैले हिजो भने जस्तै घरमा भएको परिवारको बुढाबुढी आमा बुवालाई कतिको सिकाउनु भयो हात धुनुपर्छ भनेर, सरसफाइ गर्नुपर्छ भनेर, यसरी घरबाट बाहिर निस्किएपछि घरमा आइसकेपछि हात धुनुपर्छ भनेर, अनि अरू बेला पनि रोगै नलाग्दा पनि त हामीले हात धोइराख्नुपर्छ नि होइन। तर हाम्रा बुढाबुढी आमा बुवाहरू मान्नुहुन्न, त्यो कतिको सिकाउनु भयो। हिजो दुई तिनजनाले फोनमा पनि भन्नुभएको थियो हात धो भने कि रिसाउनुहुन्छ, त्यो त रिसाउने त उहाँहरूको स्वभावै हो नि। तै पनि तपाईँले सिकाउनु भएको छ नि होइन, जति सक्छ सिकाउनुहोस्, जति सक्छ सफा भएर बस्नुहोस्, जति सक्छ दूरी बस्नुहोस्, टाढा बस्नुहोस्, आफ्नो परिवारसँग बस्नुहोस्, विदेशबाट आएको रहेछ भने अझ टाढा बस्नुहोस्, चेकअप गराउनुहोस्, चेकअप गराएर केही बिग्रिँदैन, त्यो कारणले गर्दा सकेसम्म सुरक्षित भएर बस्नुहोस्। अरू त के भन्नु र, सुरक्षित हुनुहोस्, सफा भएर बस्नुहोस्। अब हाम्रो देशमा पनि हिजो तिनजनालाई बढ्यो भनेर भन्ने कुरा आइरहेछ, नबढोस् भन्न चाहन्छु। झन् अब झन् एकबाट दुई, दुईवटा तिन, तिनवटा नौ पुग्यो, नौ पुग्नु पनि सानो कुरा होइन। नौ यो अब अझ धेरै जस्तो सुदूरपश्चिमबाट यस्तो भइरहेछ, इन्डियाबाट मान्छेहरू आएर आउने जाने, ओपन हाम्रो बोर्डर पनि ओपन भएको कारणले गर्दा पनि हो कि जस्तो लाग्छ मलाई। यसलाई पनि व्यवस्थित गर्नु पऱ्यो, सरकारले गरि पनि राख्नु भएको होला, हामीले सरकारलाई पनि कति भन्नु सक्दो त गरिराख्नु भएकै होला सरकारले पनि। अब बेसी सुदूरपश्चिममा भएको त हो नि, हामी कहाँ के हुन्छ र भन्ने चिज पनि नसोच्नु होला तपाईँले। यहाँ पनि थाहा नहुनसक्छ, यो रोग त थाहै नहुने रोग कारणले गर्दा पनि हामीलाई अलिक डर लाग्दो छ। नत्र सरकारले पनि यस्तो सबै चिज हुने गरी लकडाउन किन यति समय बढाइराख्थ्यो होला र, होइन र? त्यसैले गर्दा सुरक्षित हुनुहोस्। अब कोरोनाको औषधि नै घरभित्र बस्ने भन्छन्, औषधिलाई जसरी हुन्छ हामीले घरभित्र बसेर कोरोना नलगाउनु पऱ्यो, अरू त के भन्नु र। अनि के भन्छ, नाकमा, मुखमा, आँखामा हातले हत्तपत्त नछुनुहोस्, साबुन पानीले धुनुहोस्। यो सुन्दा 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 त तपाईँलाई वाक्क भइसक्यो होला, तर भन्नै पर्छ, सुन्नै पर्छ, जति वाक्क भए पनि सुन्नै पर्छ तपाईँहरूले, किनभने अहिलेको स्थिति नै यस्तै छ। तपाईँले सुनिदिनु भएन भने हामी कसरी बोल्नु, होइन र? तपाईँहरूको माया पाएन भने हामी कसरी यहाँसम्म आउनु भने जस्तै, तपाईँले सुनिदिनुहुन्छ र म बोलिरहेको छु यति बेलासम्म। कोही कलमा आउनुभयो जस्तो छ। हेलो, हेलो, हजुर, कहाँबाट को बोल्नु भयो? म निर्वाण न्युपाने। कहाँबाट, के न्युपाने? निर्वाण। निर्वाण न्युपाने हैन? अ, निर्वाण न्युपाने कहाँबाट बोल्नु भयो? म दारिङबाट। दारिङबाट, के छ हालखबर? ठिक छ। अनि के गरिरहेको, के गरेर बसिरहनु भएको छ? लकडाउन भित्रले भित्रै घरभित्रै बस्नु भएको छ, स्वास्थ्य हानिकुरा खाएर। अनि अनि बाहिर ननिक्ली स्वास्थ्य हानिकुरा, हजुर हजुर, कसैसँग हात नमिलाइ बसेको। अनि तपाईँ के गर्नुहुन्छ? स्टुडेन्ट हो। कति क्लासमा पढ्ने स्टुडेन्ट हो? हेलो, कति क्लासमा पढ्नुहुन्छ? म एटमा जान्छु। अब सेभेनको एक्जाम दिएर बस्नु भयो होला होइन? अनि आफूले त हात धुने, राम्रो चिज खाने, कसैसँग हात नमिलाउने सबै गर्नुभयो, अनि घर परिवारलाई अरूलाई सिकाउनुहुन्छ कि सिकाउनुहुन्न? सिकाउँछु। अनि सबैले मान्नुहुन्छ? को को हुनुहुन्छ घरमा? घरमा हजुरआमा, हजुरबुवा, मम्मी, अनि मामा, माइजू, बहिनी, म, सबै रहेछ। रमाइलो भएर होला घरमा होइन? अनि हजुरबुवा हजुरआमालाई पनि हात धुनुपर्छ भनेर सिकाउनुहुन्छ कि सिकाउनुहुन्न बाबुले? मान्नुहुन्छ, मान्नुहुन्छ। ए ल, राम्रो। अनि अब यो क्वारेन्टाइनमा बस्दा, भित्र लकडाउनमा भित्र बस्दा, अनि अरू के गर्नुभयो त राम्रो कामहरू? स्कुल, अब स्कुल बिदा छ, पढ्नु पर्दैन, होमवर्क गर्नु पर्दैन, कि अरू के गरिराख्नु भएको छ? भित्र बसेर यहाँ नयाँ नयाँ स्टोरी बुकहरू लेखेँ, लेखेँ भन्दा नि पढेँ, अनि ड्रइङहरू सिकेँ, ह्यान्ड राइटिङ राम्रो बनाउन सिकेँ। धेरै राम्रो काम, धेरै राम्रो काम सिक्नु भएको रहेछ होइन? अनि मम्मी बाबाहरू के गर्नुहुन्छ नि? बाबा ड्राइभर हुनुहुन्छ, ट्याक्सी ड्राइभर, अनि मम्मी चाहिँ हाउसवाइफ हो। अहिले चाहिँ के गर्नुहुन्छ नि मम्मी बाबाहरू घरमा बसेर? बाबा त गाउँमा हुनुहुन्छ, म चाहिँ मामा गयो। ए, अहिले मामा घरमा छौ? अनि गाउँ चाहिँ कता नि? सिन्धुपाल्चोक। सिन्धुपाल्चोक, बाबा उता, बाबा चाहिँ उता पढ्नुभयो है? अनि बाबासँग कुरा भइरहेछ? छ। अनि अहिले पनि ट्याक्सी चलाउनुहुन्छ कि घरमै बसिरहनु भएको छ? घरमै बसिरहनु भएको छ। अनि उता घरमा चाहिँ को को हुनुहुन्छ नि? उता घरमा काका,
हजुरआमा काकी अनि भाइहरू ए सबै हुँदो रहेछ। उता पनि फोन गरेर भन्ने गरेका छ कि छैन बुवा आमाहरूलाई हजुरआमाहरूलाई यस्तो गर्नु हुँदैन भन्ने गरेछ? सबै घरमा बसिरहनु भएको छ उता पनि। अनि धादिङमा टोलतिर मान्छेहरू निस्किने कतिको छ? बाहिर सब्जी किन्न आउने भनेर आउने यताउतिहरू कतिको छ? आउन त अलिअलि आउँछन्, त्यस्तो धेरै भिड भाडै चाहिँ हुन्न। सँगसँगै बसेर गफ गर्दै गरेर राम्रोसित हिँडेका, सँगसँगै बसेर तरकारी किन्ने, आठ दसजना बसेर एक एउटै पसलमा जाने त्यस्तो त गर्दैन? गर्दैन त्यस्तो त। ल एकदम राम्रो, सबैले राम्रो काम गरे रहेछ, सबै निरोगी होस्, अझ पनि यसरी नै बस्नुहोस्। कहिलेसम्म सरकारले लकडाउन भन्नुहुन्छ त्यति बेलासम्म बसिन्छ होला नि, होइन है? ए भन्ने त भएको छैन नि, कति गाह्रो भयो भन्ने त भएको छैन नि, छैन? ल राम्रो, एकदमै राम्रो। ल भाइ निर्वाण न्यू पानी, होइन निर्वाण न्यू, एकदम धन्यवाद। अरूलाई पनि थाहा नपाउने मान्छेले पनि सिकाउनु पर्छ, सिकाउनु, आफू पनि यसरी नै बस्नु है त। अरू केही भन्नु छ? म के अरे मेगा टेलिभिजन हेरिरहेको सबै दर्शकलाई चाहिँ के अरे अब यो लकडाउनमा राम्रोसित बस्नु अनि सबै राम्रो होस्, कसैलाई रोग नलागोस् भन्न चाहन्छु। ल धन्यवाद भाइ, धन्यवाद। हामी बिदा राख्छौँ, छुट्टिन्छौँ है त। धन्यवाद। ल बाई यहाँ आमै। ल धन्यवाद, राख्ने बेला मेरी आमै भनेर राख्नुभयो हाम्रो निर्माण न्यु पानी भाइले। राम्रो काम गरिराख्नु भएको रहेछ साँच्चैले। उहाँले भने जस्तै सबै स्टुडेन्टहरूले बुक पढ्ने, आर्ट गर्ने, यस्तो यस्तो राम्रो क्रिएटिभ कामहरू गरेर बस्नु होला सबैजना स्टुडेन्टहरू। अहिले एक्जाम पनि छ, सकिया छ, किन पढ्नु के गर्नु भनेर खालि मोबाइलमा मात्र नबस्नु होला। हाम्रो भाइले भने जस्तै बुक पढ्नुहोस्, स्टोरीहरू आफूले पनि सक्नुहुन्छ भने लेख्नुहोस्, स्कुललाई काम लाग्ने सबै चिज आर्टहरू सिक्नुहोस्, अरू नयाँ नयाँ चिजहरू सिक्नुहोस्, अनि दिमागलाई सकारात्मक सोचमा राख्नुहोस्। अरूभन्दा पनि जहिले पनि सकारात्मक सोच्नुहोस्, त्यस्तो भन्न चाहन्छु म। अनि अब मैले भन्दै थिएँ हाम्रो सुदूरपश्चिममा तिनजनालाई बढ्यो भन्ने कुरा छ। आत्तिने होइन, आत्तिनु पनि पर्छ तर आत्तिने पनि होइन, आत्तिएर पनि केही हुँदैन। आफूलाई नलगाओस्, के गर्दा लाग्दैन रोग, के गर्दा आफू सुरक्षित हुन्छ भन्नेतिर मात्रै सोच्नुहोस् अहिलेलाई। र अनि खानेकुरा छैन, म कहाँ हिजो अस्ति पनि एउटा न्युजहरू आइरहेको थियो, कहाँ कहाँ गएको मान्छेलाई पुलिसले कुट्यो के, सम्बन्धित निकायसँग सम्पर्क राखेर कसरी जाने भन्ने सिस्टम बुझेर मात्र हिँड्नु होला। त्यस्तै लखर नखर नहिँड्नु होला। हो घरमा खानेकुरा सिद्धिन्छ, किन्न जानुपर्छ, परिवारलाई पाल्नुपर्छ, घरको चुलो त बल्नै पर्छ नि, होइन र त्यो कारणले गर्दा जानुपर्छ, तर टाढा टाढा नजानु होला। जानै पऱ्यो भने पनि सम्बन्धित निकायमा सहकार्य नगरिकन नजानु होला, यस्तो भयो भनेर एउटा कुनै हुन्छ, दिन्छ उहाँले, दिनुहुन्छ होला नि पेपरहरू, यस्तो यसरी जाने उसरी जाने भने सम्बन्धित निकायसँग सहकार्य गरेर मात्र जानु होला। अलिक टाढा जानुपर्छ भने घर बाहिरै हो भने पनि दुरीमा बस्नु होला, एकैचोटि मलाई हतार छ भने नजानु होला, र टाढा जानुपर्छ भने पनि सम्बन्धित निकायसँग सहकार्य गरेर मात्र जानु होला। यति गऱ्यो भने अब मान्छेले पुलिसले कुटेको मात्र देखाएको छ बिचरा, उनीहरूलाई पनि गाह्रो हो, अब के को लागि निस्क्यो? हाम्रै लागि पुलिस अहिलेसम्म सबै सुरक्षा त्यसरी बसिरहेछ बाहिर, कति हामीले न्युजहरूमा देखिरहेछौँ चाउचाउरा बिस्कुट खाएर बसिरहनु भएको छ उहाँहरू, उहाँहरूलाई पनि गाह्रो छ, हामी सबैलाई गाह्रो छ अहिले, उहाँहरूको ठाउँमा उहाँहरूलाई गाह्रो छ, हाम्रो ठाउँमा हाम्रो गाह्रो छ, ज्याला मजदुरी गर्नेलाई झन् गाह्रो छ, मतलब नर्मल सडक बालबालिकाहरूलाई त्योभन्दा धेरै गाह्रो छ, मन्दिरमा मागेर खाने आमा बुवाहरूलाई त्यत्तिकै गाह्रो छ, अब त्यस्तै वृद्धाश्रममा कति गाह्रो भइरह्यो होला, त्यस्तो त्यस्तो ठाउँ धेरै छन्, बाल मन्दिरतिर बाल साना साना बालबालिकाहरू राख्ने ठाउँमा, त्यस्तो ठाउँमा पनि त कति गाह्रो भइरह्यो होला, सबै ठाउँमा गाह्रो भइरह्यो होला। त्यसलाई के गर्दा सजिलो गर्न सकिन्छ हामी सल्लाह गरौँ, सम्बन्धित निकायसँग कुरा गर्नुहोस्। यसरी जे होस् हाम्रो देशमा नभऊँ संसारमै यो कोरोनालाई कसरी हुन्छ निर्मूल पार्नेतिर लागौँ। हाम्रो देशको सरकारले पनि यसपल्ट साँच्चै नै राम्रो निर्णय गरे जस्तो लाग्छ मलाई, यसरी लकडाउन गरेर, नत्र त कति हुन्थ्यो होला। अहिलेसम्म जम्मा 9 जना मात्र छ, त्यो 9 जनालाई पनि एकदमै छिटोभन्दा छिटो निको होस् भनेर भगवान्सँग प्रार्थना गर्न चाहन्छु। त्यसैले उहाँहरू 9 जनालाई सम्झेर हामी घरभित्र बसौँ, रमाइलो गरौँ, बाहिर ननिस्कौँ, अति आवश्यक सामानभन्दा धेरै चिज लिन बाहिर नजाउँ म त्यस्तो भन्न चाहन्छु। साबुन पानीले सकेसम्म 4-5 चोटि हात धोउँ, अनि के भन्छ सेनिटाइजरको प्रयोग गरौँ छ भने, होइन भने कोहीसँग हात नमिलाउँ, मिठो मिठो खानेकुरा, पोसिलो खानेकुरा खाउँ, यति त हो नि भन्ने, होइन यति कुरा कति भनिरहेको चम्चुले त्यही कुरा दोहोऱ्याएको छ भन्ने भइरहेको होला, होइन तर मैले दोहोऱ्याउनु पर्छ किनभने कोही कोही त भर्खर टिभी खोल्या हुन्छ नि त, कसैले हेरेकै हुँदैन,
अब फोन नम्बर तपाईँलाई फेरि भन्नुपऱ्यो जस्तो लाग्यो मलाई, तपाईँलाई फोन नम्बर याद भएन जस्तो, स्क्रिनमा त आइरहेछ, फेरि पनि सुन्नु होला, 01590576101 01590705762 दुईवटा नम्बर छ, दुईवटा नम्बरमा जुनमा गर्नुभए पनि हुन्छ, स्क्रिनमा पनि आइरहेको छ, तपाईँ हिचकिन नखिचाउनुहोस्, आनन्दले जे भन्न मन लाग्छ खुलेर भन्न पाउनुहुन्छ तपाईँले फोनबाट, एकदम हिचकिचाए नखिचाइकन फोन, म गरौँ कि नगरौँ, फोन गरौँ कि नगरौँ, के गरौँ होला, कसो गरौँ होला भन्ने नसोच्नु होला, ढुक्कले गर्नुभएको भयो हुन्छ। तर मलाई जहाँसम्म लाग्छ आज तपाईँहरू 6 बजीसम्म पनि म नआउँदाखेरि आज आउँदैन भनेर सबैजना खाना पकाउनुतिर लाग्नुभयो जस्तो लाग्यो मलाई, त्यो कारणले गर्दा कम मान्छे आइराख्नु भएको छ आज फोनमा। भोलिदेखि चाहिँ मैले भने नि, भोलिदेखि म 5 बजी आउनेछु, आज अलिकति ढिला भएकोमा फेरि पनि म क्षमा माग्न चाहन्छु, हाम्रो सम्पूर्ण इन्टायर मेगा टेलिभिजन टिमबाटकै तर्फबाट म क्षमा माग्न चाहन्छु, आज त्यस्तै कारणले गर्दा ढिला भएको हो, तपाईँ सबै पकाउनेतिर परिवारसँग रमाइलो गर्नतिर लाग्नुभयो जस्तो लाग्यो, टिभी नहेरेको, त्यही कारणले गर्दा आज फोन एकदम कम आइरहेछ त्यस्तै लाग्यो मलाई, अहिले फोन आएको जस्तो छ हो, हेलो, होइन होइन आज फोन आएकै छैन, हेलो, होइन आज फोन कल एकदम कम आइरहेछ, केही छैन, फोन नआए पनि के भएर यसरी पनि त बोल्न सकिन्छ, तपाईँले त टिभी चाहिँ हेर्नु भएको छैन जस्तो लाग्यो आज मलाई, भोलि चाहिँ 5 बजी हेरिदिनु होला, 5 बजी चाहिँ पक्कै म आउँछु भोलि चाहिँ आजको लागि। हेलो, हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नु भयो? हजुर नमस्कार, म शङ्खुवासभाबाट, शङ्खुवासभाबाट होइन, हजुर को बोल्नु भयो? म उर्मिला बुढाथोकी, उर्मिला बुढाथोकी, हजुर के छ हालखबर? हजुर ठिकै छ। अनि कस्तो चलिरहेको छ शङ्खुवासभातिर लकडाउन? लकडाउन सुरु हप्तामा त, पहिलो हप्तामा त ठिकै थियो, अहिलेलाई चाहिँ अब मान्छेहरू, पहिला त सुनसान आवाज जावत थिएन, अहिले चाहिँ अलिक थोरथोरै आवाज जावत गर्दैछन्, अब त झन् गर्न नआउने झन् अहिले आवाज जावत गर्न थाल्यो, त्यति धेरै होइन, यसो बेलुका बिहानतिर चाहिँ अलिअलि हल्का। ए तपाईँ चाहिँ लकडाउनको समयमा अहिले के गर्दै हुनुहुन्छ? दुईवटा नानी बाबु छ, नानी बाबुलाई टाइम पास भित्रै राख्यो, टिभी हेरायो अनि मोबाइलमा गेमहरू खेलायो अनि यतिकै दिनहरू बिताउँदैछु। कत्रो कत्रो छन् नि नानी बाबु? एउटा सानो छुट्टी 1.5 वर्षको छन् अनि छोरा चाहिँ 10 वर्षको। ए तपाईँ चाहिँ के गर्नुहुन्छ? हजुर अफिस गर्नुहुन्छ कि हाउसवाइफै हो? म पसल गर्छु। पसल गर्नुहुन्थ्यो, अहिले सानो बाबुसँग बस्ने मौका पायो होइन? हजुर अब त्यसै भन्नु। घरै शङ्खुवासभा? हजुर शङ्खुवासभा घर। अनि माइती? माइती नि यतै। ए नजिक नजिकै सबै परिवार भेटघाट भइरहेछ? हजुर हुँदैछ। बाहिरबाट आएको मान्छेहरू, विदेशबाट आउनुभएको मान्छेहरू कतिको छ त्यहाँ शङ्खुवासभामा? खासै त्यति छैन, फटाफुट्टा आए पनि लगेर हस्पिटलमा चेकअप गराउनुहुन्छ। ए आएको जतिलाई सबै बुझेर हेरेर हस्पिटलमा चेकअप गरिराख्नु भएको छ त्यहाँ? हजुर एकदम राम्रो, त्यति भएपछि सङ्क्रमण हुने अलिक डर कम हुन्छ। अनि तपाईँहरू सरसफाइमा कतिको ध्यान दिनुभएको छ? सरसफाइमा राम्रो छ, घर घरमा, घर बाहिरपट्टि सबैले घर घर अगाडि बाल्टीहरू साबुनहरू राख्नुभयो, त राम्रो गर्नुभएको छ, सबैको सरसफाइमा राम्रो ध्यान छ। वडा अफिसबाट नै घर बाहिर बाल्टिनहरू राखिदिनु भएको कि आफ्नो परिवारले आफ्नो घरबाट राखेको? होइन वडा कार्यालय, वडा अध्यक्षहरूले नै राखिदिनु भएको। ए सबै घर घरको अगाडि बाल्टिन साबुनहरू राखिदिएको छ? हजुर सबै। ए मतलब सरकारीतिरबाट पनि, सरकारतिरबाट पनि एकदम राम्रो भइरहेको छ त्यहाँ? राम्रो, धेरै राम्रो भइरहेछ। अनि त्यो राहतहरू पाउनु पर्नेहरूलाई दिइरहेछ कि छैन, पाएको छ कि छैन त्यतातिर? राहत दिइरहनु भएको छ भनेर अस्ति मैले त सुनेको, राहत बाँडिरहनु भएको छ अरे वडावडामा। ए वडावडामा त्यहाँ मतलब बिहान खाना नर्मल मान्छे खान गाह्रोहरूलाई दिइराखेको छ? हजुर सबैले बाँडिरहेछ। हजुर अनि तपाईँ अब तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ स्पेसल यो लकडाउन, यो कोरोना सम्बन्धी के भन्न चाहनुहुन्छ? सबैले घरभित्र बसेर सुरक्षित रह, आफू समाजहरूलाई पनि अरूले सुरक्षित, अरूलाई मास्क लाउँ, साबुन पानी हात धुँ, अब घर बाहिर ननिस्कौँ भन्ने चाहन्छु। बच्चाहरू त रमाएर बस्नु बसिरहेछ? बच्चाहरूलाई हजुर रमाएरै भन्दा पनि अब भित्रभित्र छिन्दा अलिक गाह्रो मान्छ नि बच्चाहरूलाई चाहिँ गाह्रो हुन्छ। ठुलो 10 वर्षको छोरा, 10 वर्षको नानी बाबु चाहिँ के कस्तो दुःख दिन्छ बाहिर जानु पऱ्यो भनेर? हजुर ठुलो बच्चाले चाहिँ बाहिर जानु पऱ्यो भने दुःख दिन्छ कि के कस्तो? अब
होइन ठुलो बाबु घरभित्र बस्दा बस्दा वाक्क भएर बाहिर जान्छु भनेर दुःख दिन्छ कि भनेको ए घरिघरि त दिन्छ टिभी हेर्नु बत्ती गएन भने टिभीमा हेर्छ अरे टिभीमा फिल्महरू गर्छ अरे घरिको यति निस्किँदैन निस्किँदैन ठिक छ यस्तै गर्नुपर्छ यस्तो गर्यो भने हाम्रो देशमा त्यो के भन्छ कोरोना छिर्दैन सबै अब सबै वडाले पनि राम्रै गरेर रहेछ घर बाहिर बाल्टिन साल्टिन राखेर साबुन राखिदिएको रहेछ त्यति भएपछि सरसफाइ यताउति मान्छेको भेटघाट नभएपछि त राम्रै हुन्छ नि होइन के लाग्छ तपाईँलाई ल एकदम धन्यवाद तपाईँ आउनुभयो राम्रो कुरा सुनाउनु भयो शङ्खुवा सभामा यति धेरै राम्रो कार्य भइरहेको रहेछ सबै ठाउँमा यस्तै होस् तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा हामी सबै लागेर एकजुट भएर कोरोना विरुद्ध हामी सबैले समाज टोलहरू लागेर यसलाई निर्मूल पार्नुपर्छ निर्मूल हजुर हो एकदम ठिक सोच्नु भयो होइन तपाईँलाई एकदम धन्यवाद शङ्खुवा सभाको कुरा पनि हामीले बुझ्यौँ ल अहिलेलाई बिदा माग्छु नमस्कार है त एकदम धन्यवाद उमा बुढाथकीज्यू अब शङ्खुवा सभामा त धेरै राम्रो गरिरहेछ यस्तै सबै जिल्लामा यस्तै सुन्न पाऊँ सरकारी निकायबाट पनि राम्रो काम गरेको सुन्न पाऊँ अब सबै हामी आफूले पनि सबैले सरकारलाई सहयोग गरौँ गरेको सुन्न पाऊँ घरबाट ननिस्किएको रोग सरेको भन्ने सुन्नै नपरोस् यसलाई रोग लाग्यो अझ बढ्यो 9 बाट 10 पुग्यो भनेको सुन्नै नपरोस् सबैतिर सबै एकजुट भएर यो कोरोना विरुद्ध हामी लडौँ यसलाई युद्धै सम्झेर लडौँ दुःख भयो गाह्रो भयो भन्ने नसोच्नुहोस् यो शङ्खुवा सभाको कुरा सुनेर त मनै आनन्द लाग्यो मलाई आज धेरै ढिला पनि प्रोग्राम चलाएँ थोरै कल पनि आयो भोलि 5 बजी आउने बाचाका साथ आजलाई म चम्चुरी बिदा माग्न चाहन्छु नमस्कार।